कृष्ण तिम्रो छ झल्को आइरहन्छ नाउ भन्छु आउन मन लाइरहन्छ वृन्दावनमा घुम्न जाउन यार मेरो प्यारो भक्तलाई सधैँ शनिबार कृष्ण तिम्रो छ झल्को आइरहन्छ नाउ भन्छु आउन मन लाइरहन्छ वृन्दावनमा घुम्न जाउन यार मेरो प्यारो भक्तलाई सधैँ शनिबार मेरो प्यारो भक्तलाई सधैँ आनंद कंद सचित आनंद भुवन भास्कर अक्षर ब्रह्मांड नायक परमात्मा परमेश्वर भक्त वत्सल कल्पतरु कृपा सिंधु त्रिकालदर्शी भगवान पीताम्बरधारी कृष्ण कन्हैया परमात्मालाई शिर झुकाउँदै नमस्कार टक्राउँदै जगत जननी भुवनेश्वरी माता राधामैया देवीको पाउको सेवा एवं नमन टक्राउँदै शास्त्रोक्त नीति मर्यादाको पालना वैदिक सत्य सनातन धर्म संस्कार पद्धतिको सम्मान एवं रक्षा भागवत भगवानको चिन्तन 33 कोटी देवताको पाउको सेवा साथै जगत जननी ज्ञानदायिनी माता सरस्वतीको वन्दना गर्दै सद्गुरु चरण कमलेभ्यो नमः मातृपितृ चरण कमलेभ्यो नमः माता पिताजीको गुरुदेवको पाउको सेवा गर्दै शिर झुकाउँदै मैले सम्मान गर्नुपर्ने मेरा आमाहरू मेरा बाबाहरू मेरा दाजुभाइ दिदीबहिनी बालगोपाल भाइ बहिनीहरू लगायत आयोजक परिवार यत्र तत्र सर्वत्र थानबाट सहयोगी हात अगाडि बढाउनुहुने भक्त अनुरागी सज्जनहरू टेन्ट हाउस साउन्ड अपरेटर दाजु भोजन व्यवस्थापनमा खटिनुभएकी दिदी लगायत म सँगै सहकार्यका लागि पाल्नुभएका सहवाचक गुरुदेव हवनादि कर्ममा पाल्नुभएका गुरुदेवहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकार मित्रबन्धुहरू 108 यज्ञका सङ्कल्पकर्ता अनि हजुर हाम्रो छायाङ्कन गरेर बस्नुभएका दूरदर्शन टेलिभिजनबाट पाल्नुभएका पत्रकार मित्रज्यू लगायत बुद्धिजीवी भद्र व्यक्तित्व मातृशक्ति पितृशक्ति युवा व्यक्तित्व सङ्घ संस्थामा आबद्ध हुनुभएका संस्थाका प्रतिनिधिज्यूहरू विभिन्न राजनैतिक दलबाट प्रतिनिधित्व गर्दै पाल्नुभएका भगवानका सच्चा अनुयायी परमभक्तहरू सबैमा विशेष गरिकन यो भूमिलाई भागवत यज्ञ लगाउनका लागि उपलब्ध गराउनु पनि सकलदेवी भजन मण्डली परिवारलाई हार्दिक आभार व्यक्त गर्दै जति पनि यो वायुधारा पार्कमा यत्र तत्र समितिबाट यसलाई व्यवस्थापन गर्दै आउनुभएको छ सबैमा सम्मान गर्दै विशेष रूपबाट ज्येष्ठ नागरिक माता पिताजीहरूमा सम्मान गर्दै स्वीकार्न कथा अभ्यासको तर्फबाट शिर झुकाउँदै कोटि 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 नमस्कार बोलो राधे राधे प्रेम से बोलो राधे राधे एकचोटि सबैले हातमाथि लगेर सबैले चिच्याउँदै परम है त बोलो राधे राधे मैले त सुन्दै सुने राधे राधे कता कता अलिअलि आयो कि जस्तो लाग्यो अब एकचोटि है 100% पुर्याउँ हामी सके जति चिच्याउँ है हाम्रो जति पनि बिपी हाई लो हुनेछ नि हामी यसरी चिच्यायौँ भने शरीरलाई फाइदा हुन्छ बिपी हाई लो हुँदैन शरीरको लागि हाँस्नु चिच्याउनु अत्यन्त फाइदा छ 10% रोग नष्ट भएर जान्छ मेरा बाबाहरूको मेरा आमाहरूको दाजुभाइ दिदीबहिनीहरूको बोलो राधे राधे साह्रै खुसी लाग्यो हजुरहरूले राधे राधे भन्नुभएको पत्रकार मित्र जुरुक्क उठ्नुभयो हजुरहरूको छायाङ्कन गर्नका लागि सबैले हातमाथि लगेर राधे राधे भन्नु है त पत्रकार मित्र क्यामेरा सजाउँदै हुनुहुन्छ हजुरहरूको छायाङ्कनको लागि बोलो राधे राधे धन्यवाद आउनु सुभक्त सज्जन पुरेन जय राम गोविन्द जय जय गोपाल जय जय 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 राधा मनोहरि
रमण हरि गोविंद जय जय राधा रमण हरि गोविंद जय जय राधा रमण हरि गोविंद जय जय गोविंद जय जय गोपाल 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 जय जय राधा रमण हरि गोविंद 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 जय जय गोविंद जय जय गोपाल जय जय गोविंद जय जय गोपाल जय जय राधा रमण हरि गोविंद जय जय राधा रमण हरि गोविंद जय जय राधा रमण हरि राधा रमण हरि गोविंद जय जय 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 बोल गोविंद गोपाल भगवान को जय श्रूयतां देवदेवीशः नारायणी जगत्पते तोदीयं नाम ध्यानेन कथयिष्ये शुभा कथा सर्वे श्रोता सावधान भवन्तु सबै एकाग्र भएर बस्नु होला शान्त भावबाट बस्नु होला नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि श्री सुतजीको बीचको संवाद वृन्दावनको अति पवित्र पावन भूमिमा कृष्ण भगवान परमात्माले युधिष्ठिर भन्ने राजालाई बताउनु भएका भागवत कथाका प्रसङ्गहरू कृतमाला नाम गरेको नदीको सान्निध्य धाममा राजा परीक्षितलाई 7औं दिनबाट तक्षक भन्ने नागले डसेर मर्ने भन्ने ब्रह्मश्राप पर्यो हो त्यही ब्रह्मश्रापबाट जीवन मुक्तिको दान दिनका लागि सुखदेव स्वामीले दिनुभएका भागवत कथाका प्रसङ्गहरू जस्ताको तस्तै हामी पनि सुन्दैछौँ। यता हरिद्वारको कनखलमा विदुरजीको र मैत्रीजीको बीचको संवाद भागवत मूल सिद्धान्तमा फरक नपर्ने मतबाट यो पवित्र भूमिमा हजुरहरू श्रद्धालु भक्त अनुरागी सज्जनहरूको र हामी वेदव्यास बीचको संवाद हो। भागवत कथाको माध्यमबाट आध्यात्मिक चिन्तनको माध्यमबाट भौतिक विकास प्राप्तिको लागि भौतिक सुविधा प्राप्तिको लागि सुन्नै पर्ने एउटै शास्त्र हो जसको नाम हो भागवत। भोले भागवत भगवानको हो। हिजोको प्रसङ्गमा कथा कहाँ पुगेको थियो? कहाँ पुगेको थियो यादै भएन। आउन पनि आइयो जान पनि गइयो बराबरी भइयो त्यस्तै भयो। हो आ पनि हो गा पनि हो बराबरी भा पनि हो रामका लेना बिनै देना बिनै कोही बात नहीं चिन्ता मत कर त्यही त भयो। हिजो कथा कहाँ पुगेको थियो? श्रीमद् भागवत द्वितीय स्कन्धमा सुखदेव स्वामीको र राजा परीक्षितको संवाद हो। राजा परीक्षितलाई सुखदेव स्वामीले दाजु र भाइको सम्बन्धलाई बताउँदै भागवत कथाको प्रवचनको सुरुवात गर्नुभएको थियो। हिजो कथा ठिक यहीँ पुगेको थियो। माझ कथा सत्र द्वितीय दिवसीयको लागि सुखदेव स्वामीले राजा परीक्षितलाई श्रीमद् भागवत द्वितीय स्कन्धबाट आध्यात्मिक चिन्तनसँगै परीक्षित भन्ने राजालाई मर्न त मर्ने श्राप परेको त कसैले मेटाउन सक्दैन नै मर्नु पर्छ तर मर्न गर्न लाग्ने बनाउनका लागि भागवत कथाबाट आध्यात्मिक चिन्तनका सन्देश सत्सङ्ग महिमा बताउन लाग्दै हुनुहुन्छ भन्ने समानको कथा हिजोको प्रसङ्गबाट भोले भागवत भगवानको हो। जय राम आउने बेला भो आउने बेला भो दर्शन दिन भगवान आउने बेला भो आउने बेला भो आउने बेला भो दर्शन दिन भगवान आउने बेला भो आउने बेला भो आउने बेला भो दर्शन दिन भगवान आउने बेला भो।
दर्शन दिन भगवान आउने बेला भो आउने बेला भो आउने बेला भो दर्शन दिन भगवान आउने बेला भो हरे दर्शन दिन भगवान आउने बेला भो हरि दर्शन दिन भगवान आउने बेला भो श्री कृष्ण गोविंद हरे मुरारे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे नाथ नारायण वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेव हरे बोले गोविंद भगवान भक्त सज्जन वृन्द यो छोटो सम्मानलाई मैले जोड्न चाहे तत्पश्चात हामी कथामा अगाडि बढ्दैछौँ। फेरि पनि मैले आज्ञा गरेँ, मैले अनुरोध गरेँ, मैले कष्ट गराउन चाहे जति पनि यो भागवत रस ज्ञान महायज्ञ भक्ति सङ्गीतको यो कथालाई ध्वनि यन्त्रको माध्यमबाट सुनिरहनु भएको छ। यत्र तत्र सर्वत्र छरिएर बस्नुभएका भक्त सज्जनहरू यो पण्डालमा आएर आफ्नो आसनको शोभा बढाउँदै भागवत अमृतमय ज्ञान प्राप्ति गर्नुहुन पनि मैले आयोजक समितिको तर्फबाट हामी कलाकार मित्र गुरुवर्गहरूको तर्फबाट मैले अनुरोध गर्न चाहे। भक्त सज्जनवृन्द, मैले भन्नै पर्छ, हामी करिब मैले सरस्वती हेर्दा 7 जिल्लाबाट आएका छौँ। हामी धेरै टाढाबाट पूर्व पश्चिम उत्तर दक्षिण विशेष कृष्ण जन्माष्टमीको पावन समयलाई मध्यनजर गर्दै हामी धेरै जिल्लाबाट यहाँ उपस्थित भइरहेका छौँ। विशेष धन्यवादको पात्र हुनुहुन्छ, मैले सम्मान गर्नै पर्छ, सुशील साईजी जो संस्थाको अध्यक्ष हुनुहुन्छ। उहाँलाई फेरि पनि जोरदार तालीले सम्मान गरिदिनु होला, जसको माध्यमबाट एउटा कुरो सुटुक्क भनौँ कि नभनौँ, अलि बिस्तारै बोल्दैछु है, बाहिर सुनाउनु हुँदैन, भनौँ। आमाले कपाल पनि पछाडि सार्नुभयो, कपालले पो छेकिदिन्छ कि बिस्तारै भन्नुभएको छ गुरुले। कृष्ण जन्माष्टमीको पावन समय, नारीहरूको पवित्र हरितालिका तीजको पावन समय, गौरी भनेको राधा, जगत जननी आमा, गौरा पर्व राधाजीको प्राकाट्य भएको समय, भगवान श्रीकृष्णले मनुष्यको रूप लिएर यो भूधराधाममा प्रकट गर्नुभएको समय, यो भाद्र महिना आफैमा सम्मानित छ। एकचोटि भाद्र महिनाको सम्मानितलाई हामी पनि सम्मानित हुन पाउँदा ताली बजाउँ त, आफैले सम्मान गरौँ त। एउटा कुरो, किनकि मैले जे भन्छु मैले हजुरहरूलाई ज्ञान दिने माध्यमबाट मात्रै भन्छु। हजुरहरूले अवश्य मेरा सुनिरहनु भएको छ, साह्रै खुसी पनि लागेछ। अर्को कुरो मैले हजुरहरूलाई भन्नै पर्छ, हामी तीर्थयात्रामा जान्छौँ, 1000 पाइला हजुरले तीर्थयात्रामा गर्नुहोस्, तर 1 पाइला भागवत यज्ञमा गर्नुहोस्, 1 पाइला भागवत यज्ञको फल बढी हुन्छ। 1 महिनामा 29 दिन हजुर रमाइलोमा गएर दिन बिताउनुहोस्। 1 महिनामा 1 दिन हजुरहरू यहाँ मात्रै नभएर धार्मिक आनन्द जहाँ पनि हुन्छ, मठ मन्दिर, वृद्धाश्रम, हरिनाम संकीर्तन, अखण्ड हरिभजन, तीर्थयात्रा जहाँ जानुहोस्, तर 29 दिनमा हजुरले केही पाउनुहुन्न। 29 दिनमा त हजुरले के पाउनुहुन्छ? जानी जानी कयौं छल कपट गरिन्छ पैसा कमाउनको लागि, जानी जानी कयौंको अपमान शब्द बोलेर अपमान गरिन्छ पैसा कमाएर मौज मस्ती गर्नको लागि। मात्र 29 दिन हामी त्यति कमाउँछौँ, जानी जानी कसैको हत्या गरिरहेका छौँ, तर 1 दिन हामी पुण्य आर्जन गर्यौं भने त्यो 29 दिनको पापले कहिल्यै पनि भेट्न सक्दैन। 1 दिनको पुण्य तराजुमा राखेर जोख्दा तराजु उचालिन सक्दैन, त्यति गइरहेछ।
त्यति महत्त्व छ। मैले हजुरहरूलाई अर्को एउटा कुरो पनि भन्नै पर्छ। श्रीकृष्ण जन्माष्टमीको समयमा मैले धादिङ आफ्नो जन्मगृह जिल्ला धादिङमा पनि मैले सदरमुकाममा कृष्ण मन्दिरमा कार्यक्रम गर्नुपर्ने थियो, किनकि जेठ महिनाबाट हाम्रो सुशील भाइ लगायत यो राजज्ञान संस्थाले एउटा कार्यक्रम गर्नको लागि मलाई आग्रह गर्नुभयो। मेरो यो फुटुङ माध्यमिक विद्यालयको परिसरमा एउटा कार्यक्रम भएको थियो। त्यहाँ उहाँले कथा सुन्नु भएको रहेछ। गुरुदेव, मलाई एउटा संस्था लिएर मैले धार्मिक रूपबाट अगाडि बढ्दैछु, हजुरले कार्यक्रम गरिदिनु पर्यो भन्नुभयो। हामी आयौँ। जब मैले उद्देश्य हेर्ने बित्तिकै मेरो पनि कता कता मन छोयो, म पनि खुसी भएँ। मलाई लाग्छ अब भावी दिनमा गाईको सम्मान हुनेछ। यी सडकमा कति गाडीका ठक्करबाट अङ्गभङ्ग भएर लडिरहेका गाई बाच्छाहरू, यिनीहरूको व्यवस्थापन हुनेछ। हामीहरूको सानो सानो सहयोगबाट ती चौपाईहरूको जीवनस्तर उद्धार हुन सक्नेछ, सुधार हुन सक्नेछ, संरक्षित हुन सक्नेछन्। एकापट्टि अर्कोपट्टि सडक दुर्घटनालाई पनि हामीले घटाउन सक्नेछौँ। त आउनुहोस्, यसैलाई मध्यनजर गर्दै हजुरसँग तमाम मेरा आमाहरू, मेरा बाबाहरू, मेरा राम समानका दाजुभाइहरू, सीता समानकी दिदीबहिनीहरू, कृष्ण समानका बालगोपाल भाइ बहिनीहरूमा एउटै अनुरोध गर्न चाहन्छु। हजुरहरूसँग म केही पनि माग्दिनँ। आज एक थोक माग्ने विचारमा छु। दिने हो, खै दिन होला जस्तो लाग्यो। मैले केही माग्दैछु, दिनुहुन्छ नि? सब्जी खानको लागि पनिर ल्याइदिनु भन्न खोजिए होइन है, काजु किसमिस ल्याइदिनु भन्न खोजिए पनि होइन, एक बोरा चामल ल्याइदिनुहोस् भन्न खोजिए पनि होइन है, कोटको भित्री गोजीमा हात लैजानुहोस् मैले अहिले भनिएको छैन। एक थोक माग्दैछु, दिनुहुन्छ? कतिजनाले दिने? हात उठाउनुहोस् त। मैले माग्दैछु, अहिले यहीँबाट माग्दैछु। नदिने जतिले हात उठाउनुहोस् त। कहाँबाट आएर के माग्ने, के दिने त? दिने जतिले हात उठाउनुहोस् त। अब गुरुले मागिहाल्नुभयो, होस् म दिन्छु भन्ने जतिले हात उठाउनुहोस् त। पैसा माग्दिनँ है, फेरि हात उठाउनुहोस् त। लौ न भगवान्, होइन के त्यो बाइपासको घरै त माग्दिनन्? 2 महिनाको लागि रुम त माग्दिनन्? फेरि अन्तिमचोटि म केही माग्दैछु, हात उठाउनुहोस् त। दिने जतिले। खुसी लाग्यो। नदिने भन्दा दिनेकै बहुमतले जित्यो। आजबाट 9 गतेसम्मको लागि हजुरहरूको अमूल्य समय मागे मैले, दिनुहुन्छ नि? दिने जतिले ताली बजाउनुहोस् त। सम्भव भएदेखि हामीले एउटा आनन्द मेला पनि हुन्छ, भागवतसँगै एउटा रमाइलो पनि हुन्छ। अत्यन्त मिठा कथाहरू पनि बाँकी नै छन्। हजुरहरू धैर्यताको साथमा बसिदिनु होला। बोलो कृष्ण कन्हैया लालको जय। जय राम श्री कृष्ण गोविंद हरे मुरारे। हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे। हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं विशाल वासुदेवाय हरे परमात्मने नमस्ते शिवाय गोविंदाय नमो। बोले गोविंद भगवान को जय। सुन्नुभयो महाराज परेछि रमाइलो प्रसंग। आज बरावतार भगवान को हातबाट हिरण्यक्ष भन्ने दैत्यलाई मारेर पृथ्वीको उद्धार गरी बसियो। सेतु बँदेलले पृथ्वीको उद्धार गरेको हुनाले आजकल पनि सेता बँदेलहरू प्रशस्त पाइन्छन्, यत्र तत्र पाइन्छन्।
संकल्प पनि हामी भनिरहन्छौँ, किनकि भगवानले गरेको लीलालाई हामी सधैँ जपिरहन्छौँ। संकल्प भन्ने गर्नु भएको छ गुरुबाहरूले, सुन्नु भएको छ नि? यसो श्राद्ध गर्दा, आज पूजा गर्दा। श्री श्वेतवारः कल्पे वैव सूत मन्वन्तरे अष्टाविंशतमे युगे सत्यत्रेता द्वापरान्ते बौद्धावतारे जम्बोदिते भारतवर्ष भरतखण्डे आर्यवर्तान्तर्गत हिमावत पर्वतैको देशे मासे मासायन उत्तम मासे ये स्थाने प्रमस्थले पुण्य बहु नेपाल देशे गौरक्ष राज्य कौशिकी धाम प्रदेश मध्य पशुपति क्षेत्रे भन्ने गरे छ कि छैन? काष्ठमण्डप मण्डलान्तर्गत बाइपास नगर यह पुण्य भूमौ भन्ने गरेको छ नि? 33 कोटी देवता चरण स्थले भन्ने गरेछ कि छैन? जे भा छ त्यही त्यही हामी भनिरहेछौँ, किनकि सत्यता भने सत्यता नै हुन्छ, कहिल्यै सत्य असत्यतामा जाँदैन। सत्य रूपी धान रोप्दा, धर्म रूपी कोदो रोप्दा पाप रूपी झार पलाइदिन्छ, तर त्यसलाई गोड्ने चलन छ। पाप रूपी झारलाई उखेलेर फालेपछि धर्म रूपी कोदो धान कल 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 पर्दै आउँछ, आउँदैन? आउँछ नि। पापलाई फाल्नै पर्छ, धर्मलाई रोप्नै पर्छ। धर्म नरोपिकन फस्टाउन सक्दैन, पापलाई उखेलेर नफालिकन नष्ट हुन सक्दैन। यो दुईटा नीति सिद्धान्त महान छ। यसैलाई मध्यनजर गराउँदै अहिले सेतो अवतार भगवान वराहले पृथ्वीको उद्धार गरेको हुनाले श्री श्वेतवाराह कल्पे हामी भनिरहेछौँ। भन्छौँ पनि सेता बदल प्रशस्त पाइन्छ, त्यही भएर होला सबै सेता बदलपट्टि ओहिरो लागेछन्। सुकिलो हुँदो रहेछ, सेतो हुँदो रहेछ। जानियो सेतो बदलपट्टि भनिएको छन्, सेतो खानेले कालो नि खाए हुन्छ, कालो खानेले सेतो नि खाए हुन्छ, सेतो खानेले कालो नि खाए हुन्छ। है सेतो बदलले पृथ्वीको उद्धार गरेको कथा प्रसङ्ग परीक्षितले प्रश्न गर्न लाग्नु हो। राजन झन्झन बुझ्यो झन कठिन, मैले बुझ्न सकिनँ नि। धर्मात्मी सत्यता वाला कश्यप प्रजापतिका छोरा हिरण्याक्ष र हिरण्यकशिप दैत्य कसरी भए भन्दा यो कथा गहिरो छ। यो कथा अत्यन्त भावुक पनि छ राजन। एक दिनको कुरो हो, जब वैकुण्ठमा भगवान विष्णु विराजमान हुनुहुन्छ, त्यही बेलामा जय र विजयले भगवान विष्णुको ढोकेपाले भएर बसेछन् चौकीदार भएर। एक दिन ब्रह्माजीका पहिला सन्तान सनक सनन्दन सनातन सनत कुमारले भगवानको विष्णुको दर्शन गर्ने इच्छा आएछ। सरासरी वैकुण्ठको लोकमा गएको 6औं गेट पार गरेर 7औं गेटमा प्रवेश गर्ने बित्तिकै राजन आज जय र विजयले छडिक देखाएर हातमा लट्ठी देखाएर बाटो छेक्न लागे। बच्चा कहाँ जान लाग्यो? जय र विजय, हामी त भगवानको दर्शन गर्न आयो। अरे अरे अरे, भगवानको दर्शन यस्ता बच्चाले पनि कहिले भगवानको दर्शन मिल्छ? हेर न हेर, नाङ्गै पो छौ, नाङ्गै छौ, एक सर वस्त्र पनि छैन, मिल्दैन, जानु मिल्दैन। घिन लाग्दो फोहोर मैलाले युक्त। त्यही बेलामा साक्षात्कार भगवानको भक्त चारवटा कुमारले भन्नुभयो, अहो जय र विजय, भगवानको भक्त पनि सानो र ठुलो हुन्छ र कहीँ भगवानको भक्त र पनि धनी र गरिब हुन्छ र कहीँ भगवानको भक्त नयाँ लुगा लगाउँदै भक्त हुने, लुगा मैलो चेतिएको लगाउँदा भक्त नहुने, नाङ्गै आउँदा भक्त नहुने, सोना चाँदी हिरा मोतीले सजिएर आउँदा भक्त हुने। यो त मेरो भगवानको कहिले पनि नियम छैन। हामी जान्छौँ, हामीले रोक लगाउन सक्दैनौँ, किनकि हामी भगवानको पहिलो दिव्य अवतार हौँ। हेरेर बच्चाहरू लाज लाग्दैन? वैकुण्ठमा आएर यस्ता फोरी बच्चाले भगवान हामी पहिलो भक्त पहिलो अवतार भइहाल, होइन भने छडी भेट्ला पिडो लामा सुस्वर्केलाई मरे पनि जाँदैनौँ, बरु मर्छौँ, यही मर्छौँ, तर हामी परमात्माको दर्शन नगरी जाँदैनौँ। जसरी बाल्टीमा दुधको सिर्का बज्ने बित्तिकै बाछाले कति हतार गर्छ दुध खानका लागि, आँखामा भुस्न पर्न आउने बित्तिकै परेली कति जागृत भएर आँखालाई छोप्न थाल्छन्। मेलापातबाट आमा आउने बित्तिकै घरमा बालबच्चाले कति हतार गरेर फरियाको फेर झुन्डिएर स्तनपान गर्न हतार गरेछ। त्यसै गरी हामी पनि भगवान विष्णुको दर्शन गर्न हतार छौँ। जय र विजय, मरे पनि हामी जाँदैनौँ, जे गर्छौँ। होइन, कस्ता मूर्ख बच्चाहरू नबुझाउँदा बुझ्छन्। जयले विजयले सोध्न लाग्यो, विजय के गर्ने हो? बोधिदिउँ। ड्याम्याज पशुलाई गोदे झैँ गोदेका छन्, जय र विजयलाई कुट, हामी तयारी छौँ। अय्या आत्थो केही भन्दैन। तोदियम वस्तु गोविन्द तुभ्यमेव समर्पयत, कुट, अझै कुट।
भगवानले दिएको शरीर भगवानलाई सुम्पिन आएका छौँ, हामीलाई केही डर छैन। यो शरीरको माया छैन, गोद तर राम्रोसँग गोदाऊ। तरबार ल्याएर काट, हामी घाँटी थापिदिन्छौँ, तर राम्रोसँग च्वाट्ट काटिने गरी काट, सजिलोसँग काट, मारिदेऊ। अरे मान्छे छ बोको जत्रो, कुरा गर्छ डोको जत्रो। जाउँ भगवानले एकचोटि सुनाइदेऊ। Shani